हाम्रो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई कसरी नमस्ते पेबाट रिचार्ज गर्ने सिकाउन गइरहेको छु। त्यो भन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई क्लिक गरिदिनु होला। सबैभन्दा पहिला चाहिँ तपाईहरुले के गर्नुहोस् भने तपाईको मोबाइल फोनमा भएको नमस्ते पे एप्लिकेसन खोल्नु होला। जस्तै कि मैले चाहिँ नमस्ते पे एप्लिकेसन खोलिसके र यसमा पिन हालेर इन्टर गर्नु होला। इन्टर गरिसकेपछि तपाईहरु लगइनमा क्लिक गर्नु होला। यसरी लगइनमा क्लिक गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। अब चाहिँ तपाईहरुले रिचार्ज अप्सनमा क्लिक गर्नु होला। यसरी क्लिक गरिसकेपछि माथि मोबाइल नम्बर हाल्नु होला। जस्तै कि मैले चाहिँ माथि मोबाइल नम्बर हालेर इन्टर अमाउन्टमा 10 रुपैयाँ हालेर नेक्स्ट गर्नुपर्छ। नेक्स्ट गरिसकेपछि अब चाहिँ तपाईहरुले एकचोटी नम्बर कन्फर्म गरेर चाहिँ पे को अप्सनमा क्लिक गर्नु होला। पे को अप्सनमा क्लिक गरिसकेपछि भेरिफाई पिन हाल्नु होला। यसरी हालिसकेपछि ट्रान्ज्याक्सन सक्सेसफुली देखाउँछ र अब चाहिँ गो को अप्सनमा जानु होला। अब चाहिँ तपाईको रिचार्ज भइसकेको छ। हेर्नुहोस्, अहिले चाहिँ 10 रुपैयाँको मैले टपअप गरेको थिएँ। त्यो टपअप एमाउन्ट चाहिँ मेसेज आइसकेको छ। यसरी नै नमस्ते पे एप्लिकेसन प्रयोग गरेर तपाईहरुले सजिलै तरिकाले रिचार्ज गर्न सक्नुहुन्छ र यसमा भएको सुविधाहरू लिन सक्नुहुन्छ। यो एप्लिकेसन तपाईहरुले अफलाइनमा पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले अफलाइनमा प्रयोग गर्नको लागि *500# डायल गर्नुपर्ने हुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नराम्रो लागेमा भिडियोलाई डिसलाइक गरिदिनु होला।